पार्टीको जनमत घटिरहेका बेला सत्तारूढ माओवादी केन्द्रको 3 महिने अभियान शुरू, 8 लाख सदस्य बनाउने महत्वाकांक्षी योजना। नेपाली बजारमा आयातित फलफूलको माग बढ्यो, स्वदेशी उत्पादन वृद्धि र बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। चन्द्रयानको सफलतापछि भारतद्वारा सूर्यको अध्ययनका लागि अर्को यानको प्रक्षेपण र एसिया कप क्रिकेटमा इन्डियाद्वारा पाकिस्तान सामु 267 रनको लक्ष्य पेश, वर्षाले खेल फेरि रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। पछिल्लो समय सत्तामा केन्द्रित हुँदा सांगठनिक संरचना कमजोर भएको भन्दै आलोचना खेपिरहेको सत्तारूढ माओवादी केन्द्रले 3 महिने अभियान सञ्चालन गरेको छ। पार्टी जनमत खस्किँदै जाँदा माओवादीको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेको सो पार्टीले जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको छ। अभियानको शुभारम्भ गर्दै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीलाई नयाँ ढंगमा अघि बढ़ाउने बताएका छन्। पटक पटक विभाजनको मार्ग खेपेको माओवादीले अभियानका क्रममा 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना बनाउँदै 8 लाख पार्टी सदस्य बनाउने योजना बनाएको छ। एक रिपोर्ट। सत्तारूढ माओवादी केन्द्रले शनिबार 3 महिने जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको हो। 3 महिने अभियानमा मतदाताको घरसम्म पुग्ने योजना सहित अहिले केन्द्रका पदाधिकारीदेखि केन्द्रीय तहका नेताहरू तल्लो तहमा गएका छन्। अभियानलाई 3 तहमा विभाजन गरी करिब 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना सहित अघि बढ़ेको माओवादी केन्द्रले आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने मुख्य लक्ष्य बनाएको छ। गत निर्वाचनमा तेस्रो पार्टीमा खुम्चिएको माओवादी केन्द्र संघीय संसदको पहिलो शक्ति नेपाली कांग्रेस सहितको गठबन्धनको सहयोगमा वर्तमान सरकारको नेतृत्व गरिरहेको छ। सरकारमा रहँदा गरेका कामहरूका बारेमा जनतासँग साक्षात्कार गर्ने र सोही अनुरूप आगामी निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा उभ्याउने सो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालको योजना छ। अभियानको शुभारम्भ गर्दै अध्यक्ष दाहालले भनेका छन्, सरकारले इतिहासले नै सम्झिने गरी कयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणाली प्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौं। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। 10 वर्षे सशस्त्र द्वन्द्वको राप र तापमा 2064 को पहिलो संविधान सभा निर्वाचनबाट पहिलो शक्तिका रूपमा उदाएको माओवादी केन्द्र 2079 सालको आम निर्वाचनसम्म आइपुग्दा तेस्रो दलमा खुम्चिएको हो। द्वन्द्वको समय होस् वा शान्तिपूर्ण राजनीतिमा माओवादी पार्टी र सो पार्टीको नेतृत्वकर्ता दाहाल राष्ट्रिय राजनीतिको केन्द्रमा देखिने गरेका छन्। पार्टी कमजोर हुँदा पनि नेतृत्व बारम्बार सरकारमा सहभागी हुने गरेको भन्दै पछिल्लो समय माओवादी केन्द्रभित्र आन्तरिक तिक्तता बढ्दै गएको छ। अध्यक्ष दाहालले अभियानले अहिलेसम्म प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने र पार्टीलाई पुनः लयमा ल्याउने अपेक्षा गरेका छन्। पुनः अध्यक्ष दाहाल, नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको सुरुवात गर्न गइरहेका छौं। गत मंसिरमा सम्पन्न निर्वाचनबाट तीनै तहमा तेस्रो बनेको माओवादी केन्द्रको सांगठनिक संरचना कमजोर देखिएको छ। माओवादी केन्द्रको संघमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 14 गरी 32 सीटमा खुम्चियो। साथै प्रदेशको नतिजा पनि त्यति सन्तोषजनक छैन। कोशीमा 13, मधेसमा 8, बागमतीमा 21, गण्डकीमा 7, लुम्बिनीमा 9, कर्णालीमा 13 र सुदूरपश्चिममा 11 सीटमा सीमित बन्यो। उसो त अघिल्लो निर्वाचनमा 13,03,721 समानुपातिक मत प्राप्त गरेको माओवादीले गत निर्वाचनमा 11,75,684 मतमा चित्त बुझायो। यी सबै नतिजालाई मध्यनजर गर्दै आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने योजना बनाएको माओवादीले जनमत गुमाइसकेको भन्छन् राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। उनले भने, मूल्य मान्यता आदर्श आफ्ना विषयमा भनेका कुरा व्यवहारमा देखिएन भने त्यस बेला जन अविश्वासहरू तयार हुन्छन्। त्यसकै परिणामहरू धेरै देखिन्छन्। पहिलो चुनावदेखि पछाडिसम्म देख्दाखेरि जनमत
किन गुम्यो भन्ने विषयमा माओवादीहरूले आफ्नै पुनर्समीक्षा गर्नुपर्ने यो चुनौतीको बेलामा उनीहरूले 3 महिने कार्यक्रम राखेका छन्। के विषय लिएर जान्छन् यो नै सबैभन्दा ठूलो चुनौती हो। सत्ताका लागि जस्तोसुकै सम्झौता पनि गर्न तयार हुने भन्दै अध्यक्ष दाहालको आलोचना हुने गरेको छ। नेतृत्व सत्तामा केन्द्रित हुँदा 2064 पछिको पहिलो संविधान सभा पश्चात पार्टी छिन्न भिन्न छ। समयक्रम सँगै मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर राय माझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। विभाजनको मार खेपेको माओवादीले 3 महिना अभियानबाट आफूलाई कता लैजाने हो त्यसको टुङ्गो छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्वदेशी उत्पादनको कमीले आयातित फलफूलको उपभोग बढ्दो छ। विदेशबाट आयात हुनेमा फलफूल पनि अग्रपन्थीमा आउँछ र खास गरी भारत र चीनबाट वर्षेनी अर्बौं रकमको फलफूल आयात हुने गरेको सरकारी तथ्याङ्क छ। गत साउनमा मात्रै करिब 1.5 अर्ब रुपैयाँको स्याउ, 18 करोड़ बढ़ी रुपैयाँको केरा र झण्डै 39 करोड़ रुपैयाँ बराबरको भुइँ कटर आयात भएको भन्सार विभागले जनाएको छ। नेपाली बजारको माग पूरा गर्न स्वदेशबाट फलफूल विदेशबाट फलफूल भित्राउनु पर्ने बाध्यता हटाउन यसको उत्पादन वृद्धि र यसै अनुरूपको बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। फलफूललाई हिउँदे, बर्खे र सुन्तला जात गरी 3 भागमा विभाजन गरिएको छ। हिउँदेमा स्याउ, नास्पति, ओखर, आरु बखडा, खुर्पानी, किवी, हलुवावेद, अनार, लप्सी लगायत फलफूल पर्दछन् भने बर्खेमा आँप, लिची, केरा, रुख कटहर, भुइँ कटहर, मेवा, अम्बा, नरिवल, सुपारी लगायत छन्। यस्तै सुन्तला जातमा कागती, निबुवा, जुनार, सुन्तला लगायत फलफूल पर्दछन्। नेपालमा खेती हुने जमिन मध्ये 1,82,000 हेक्टर बढ़ी क्षेत्रफलमा यी फलफूलको खेती गरिएको छ। हाल करिब 1,29,000 हेक्टर जमिनको फलफूलले मात्रै उत्पादन दिइरहेको सरकारी तथ्याङ्क छ। यसबाट 14,16,000 मेट्रिक टन फलफूल उत्पादन भएको सरकारी तथ्याङ्कमा छ। पछिल्लो पटक 4.11% ले उत्पादन वृद्धि भए पनि फलफूलको आयात भने रोकिएको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 42 करोड़ 96 लाख 67,000 रुपैयाँ बराबरको स्याउ आयात भएको छ। सोही समय अवधिमा 18 करोड़ 3 लाख 27,000 रुपैयाँ बराबरको केरा भित्रिएको छ। यस्तै गत साउनमा भारतबाट 38 करोड़ 90 लाख 90,000 रुपैयाँ बराबरको भुइँ कटहर, 32 करोड़ 75 लाख रुपैयाँ बढ़ीको खरबुजा, 28 करोड़ 65 लाख रुपैयाँ बढ़ीको मेवा आयात भएको छ। गत वर्ष 13 अर्ब रुपैयाँको 2 लाख मेट्रिक टन बढ़ी ताजा फलफूल आयात भएको थियो। नेपालमा उत्पादन हुने फलफूल पर्याप्त नहुँदा विदेशबाट भित्रिने गरेको फलफूल विकास केन्द्रले जनाएको छ। फलफूल विकास र विस्तारमा केन्द्रले के कस्ता नीति लिएको छ भन्ने प्रश्नमा केन्द्रकी वरिष्ठ बागवानी विकास अधिकृत यामकुमारी श्रेष्ठ भन्छिन्, मुख्य 2टा कुरामा हामीले हेरेका छौं। एउटा चाहिँ बगैँचा विस्तारमै अनुदान दिने र अर्को चाहिँ गुणस्तरीय बिरुवा वितरणमा अलिकति ध्यान दिने। उत्पादन पछि हुने क्षतिहरू छ, त्यो क्षतिलाई कसरी कम गर्ने खालका कार्यक्रमहरू, ठाउँ ठाउँमा कोल्ड स्टोर बनाउने, त्यो कार्यक्रमहरूमा सहयोग भइरहेको छ। स्वदेशमा उत्पादन हुने फलफूल मध्ये अमिलो जातको फलफूलले 49,300 हेक्टर जमिन ओगटेको छ। यसबाट 32,000 मेट्रिक टन उत्पादन भएको छ। हिउँदे फलले 33,500 क्षेत्रफल ओगटेकोमा करिब 18,000 मेट्रिक टन उत्पादन भएको छ। 79,500 हेक्टर क्षेत्रफल बर्खे फलफूलले ओगटेको छ। यसबाट 79,000 मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यी फलफूल बाली उत्पादनमा मल, सिंचाई र बिउमा समस्या नभएको होइन, तर फलफूल बालीमा उत्पादन दिने समय अवधि लामो हुने भएकाले लागत अनुसार बजार पाउन नसकेको किसानको गुनासो छ। चितवनका केरा किसान अनिल कुँवर भन्छन्, मरिमेटीले काम गर्नुभयो भने पनि इन्डिया बराबरको चाहिँ क्वालिटी निकाल्न सक्नुहुन्न। जतिको दुःख त्यतिको लागत पर्छ। लागत बढेपछि तपाईँले महँगो बेच्नु पर्यो, महँगो प्रतिस्पर्धा बढी
बढी हुने भयो होइन। डिजाइन भन्ने केरा हाम्रो ठ्याक्कै यो प्रकारले नै एकदमै राम्रो छ, इन्डियनको यो हरिजातको 9 महिनामा हुने केरा। तर यहाँ सक्सेस छैन कि त्यहाँ गएर यहाँको कम्पेयर गर्ने हो भने क्वालिटीमा आकाशसम्म फरक आउँछ। तर यहाँको मालको केरा बराबर चाहिँ इन्डियामा हुँदैन फेरि के, स्थानीय जात हो होइन। मल, सिंचाई, बिउ र बजारीकरण नेपालमा कृषि क्षेत्रको मुख्य चुनौती हुन्। यसबाहेक फलफूल खेतीमा जोखिम कम गर्न र उत्पादकत्व वृद्धि गर्न उन्नत प्रविधि विकासका अध्ययन अनुसन्धान उपलब्धिमूलक भएको देखिँदैन। फलफूलको बिरुवा आपूर्तिको लागि निजी स्तरमा नर्सरी बिरुवाको संख्यात्मक वृद्धि भए पनि तिनको गुणस्तरमा वृद्धि हुन नसकेको र गुणस्तर नियमन गर्ने कानूनी व्यवस्था नभएको जानकारहरूको भनाइ छ। फलफूल क्षेत्रको विकासका लागि प्रदेश तथा स्थानीय तहहरूसँग समन्वय गरी एकीकृत योजना तर्जुमा र अनुगमनका लागि स्पष्ट नीतिगत व्यवस्था समेत हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्। फलफूल थोक व्यवसाय संघका महासचिव विनोद राज पाण्डे भन्छन्, कृषकको उत्पादनलाई कर भनेर जबरजस्ती पैसा लिने, प्रदेश सरकारहरूले पैसा लिने, किसानलाई निरुत्साहित गर्ने, कर लाउने, दुःख दिने भन्दा नि नेपाली उत्पादनलाई चाहिँ स्वतःस्फूर्त रूपमा बजारमा बिक्ने वातावरण बनाउनको लागि चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्मको महत्त्वपूर्ण भूमिका रहन्छ। किसानको उत्पादनलाई चाहिँ बजारसम्म जानलाई चाहिँ व्यापारी एउटा ब्रिज हो। त्यसलाई चाहिँ अलिकति विश्वासमा हामीले लिन सक्यौँ भने किसानको उत्पादन कम्पिटिसनमा चाहिँ घर घरमै गएर किन्ने व्यापारीहरूको संख्या बढ्छ। मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफल खेती योग्य जमिन मध्ये 10,30,000 हेक्टर क्षेत्रफल जमिन बाँझो छ। तर पनि आन्तरिक उत्पादन नहुँदा फलफूलका लागि वर्षेनी अर्बौं नेपाली रुपैयाँ बाहिरिन्छ। फलफूलको उत्पादन बढाउन क्षेत्रफल विस्तार नै गर्नुपर्ने र भइरहेका बगैँचाको स्याहार गर्नुपर्ने अधिकृत श्रेष्ठको सुझाव छ। उनी भन्छन्, बजार त्यति व्यवस्थित भइ नसकेबाट बेला बेला सुनिन्छ नि, अब गोलमेडा रोडमा फालियो, दूध पोखियो रोडमा। त्यसरी अब आवेशमा आएर त्यस्तो गर्नुभन्दा बरु विश्लेषणात्मक भएर व्यावसायिक योजना बनाएर मात्रै खेती गर्यौं भने हामी त्यसमा सफल हुन सकिन्छ। यसलाई चाहिँ लङ टर्म सम्झेर मात्रै यसमा धैर्य धारण गरेर खेती गर्नतिर लाग्नुपर्छ। फलफूल खेती गर्दा थोरै स्केलमा स्थानीय जातबाट सुरु गर्नुपर्ने र बिस्तारै क्षेत्रफल विस्तार गर्दै जानुपर्ने जानकारहरूको सुझाव छ। उत्पादन वृद्धि गर्नका लागि बाँझो जमिनमा फलफूलको क्षेत्र विस्तार गर्नुपर्ने उनीहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्तमान गठबन्धनले मुलुकलाई संकटमा धकेल्ने काम गरेको प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। रूपन्देहीको बुटोलमा आयोजित लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मुलुकलाई सफल अवतरण गराउने पार्टी एमाले मात्र भएको बताउनुभयो। अहिलेको गठबन्धन उद्देश्य, नीति र गन्तव्य विहीन भएको भन्दै उहाँले 10 वटा पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमाले बाटो बिराउने नभई आफ्नो गन्तव्य र लक्ष्यमा पुग्ने पार्टी भएकाले कार्यकर्तालाई विचलित नहुन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले मिशन 84 एमाले एक्लैले 3 तहकै सरकारमा बहुमत ल्याउने अभियान भएको बताउनुभयो। अध्यक्ष ओलीले एमाले भ्रष्टाचारमा संलग्न आफ्ना नेता कार्यकर्तालाई नबचाउने भन्दै अहिलेको सरकारले दोष मात्र लगाउने र प्रमाणित नगर्ने गरेकाले समस्या ल्याएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुक ठूला राजनैतिक दलको सिन्डिकेटको शिकार भएको बताउनु भएको छ। कपिलवस्तुमा आज आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै लिङदेनले ठूला दलले मुलुकलाई बर्बाद गर्ने र देशलाई विदेशीको भरिया बनाउने नीति लिएको आरोप लगाउनुभयो। देश ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भयो। ती कांग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू देख्दाखेरि नामले अलग अलग पार्टी जस्ता देखिन्छ। उसै परे मारामार पनि गर्छ। ठुल्ठुला भ्रष्टाचार काण्डमा यिनीहरूको सबै संलग्नता छ। देशलाई बर्बाद गर्ने काममा यिनीहरू सबै संलग्न छन्। विदेशीहरूको भरिया बन्ने काममा यिनीहरू सबै संलग्न छन्। ठूला राजनैतिक दलहरूको गलत कार्य र असन्तुलित परराष्ट्र नीतिका कारण अहिले विदेशी चलखेल बढ़दै गएको समेत उहाँले बताउनुभयो। सरकारले भ्रष्टाचारको छानबिन शुरू पूर्ण रूपमा हुन नसकेको उल्लेख गर्दै उहाँले गठबन्धनका नेतालाई जोगाउने प्रयास भइरहेको बताउनुभयो। नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल साइट सञ्चालनका क्रममा भएका सहमतिको कार्यान्वयन गर्न
जनप्रतिनिधिले सरकार समक्ष माग गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बन्सरे डाँडा ल्यान्डफिल साइटका कारण स्थानीयको जीवन कष्टकर बनेको भन्दै जनप्रतिनिधिले सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसदहरू सहित नुवाकोटका जनप्रतिनिधि र स्थानीयको टोलीले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बन्सरे डाँडा ल्यान्डफिल साइट सञ्चालनका क्रममा भएका सहमति कार्यान्वयन र त्यस क्षेत्रको विकासमा सरकारले विशेष लगानी गरिदिनुपर्ने माग राखेका हुन्। सरकारले आधा खण्डमा मात्रै कालोपत्रे गर्न बजेट छुट्याएको भन्दै उनीहरूले यथाशीघ्र पुरै सड़क कालोपत्रे हुने गरी व्यवस्था गरिदिन माग गरेका थिए। प्रविधिको विकास अनुसारको शैक्षिक कार्यक्रम नहुँदा स्वास्थ्य क्षेत्रमा विशेषज्ञ जनशक्ति उत्पादन हुन नसकेको चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले औल्याएको छ। विशेष गरी जनशक्तिको अभावका कारण सञ्चालनमा रहेका स्वास्थ्य सम्बन्धी कार्यक्रमको गुणस्तर कायम गर्न चुनौती एवं नयाँ कार्यक्रम सञ्चालनमा समेत अवरोध भएको प्रतिवेदनमा जनाइएको हो। त्यस्तै विदेशमा अध्ययनका लागि गएका तथा स्वदेशबाट अध्ययन गरी फर्किएका जनशक्तिको तथ्याङ्क व्यवस्थित नहुँदा समेत जनशक्ति प्रक्षेपण गर्न नसकिएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। इटा उद्योगीहरूले कोइला आयात र विद्युतमा सहुलियत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सुनसरीको इटहरीमा भएको नेपाल इटा उद्योग महासंघ कोशी प्रदेश समितिको प्रथम साधारण सभामा उद्योगीहरूले इन्धनको भारी मूल्य वृद्धि र ब्याङ्कको चर्को ब्याजदरका कारण व्यवसाय धराशयी भएको बताए। आर्थिक मन्दीको असर इटा उद्योगमा समेत नराम्ररी परेको भन्दै उनीहरूले संघीय तथा प्रदेश सरकारले औद्योगिक विकासका लागि महत्वपूर्ण भूमिका रहेको इटा उद्योगलाई नहेरेको गुनासो गरे। आर्थिक मन्दीको असरले उद्योगीहरूमा उत्साह हराएको र विगतको तुलनामा 60% उद्योग बन्दको अवस्थामा रहेको संघका केन्द्रीय अध्यक्ष शंकर बहादुर चन्दले बताउनुभयो। देशभरमा 2000 इटा उद्योग रहेको र जसोतसो सञ्चालित ती उद्योगले पनि मुस्किलले 40% मात्र उत्पादन गरिरहेको चन्दको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रयान 3 को सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि आदित्य L1 को प्रक्षेपण गरेको छ। भारतले पहिलो पटक सूर्यको अध्ययनका लागि आदित्य L1 प्रक्षेपण गरेको हो। भारतको आन्ध्र प्रदेश स्थित श्रीहरिकोटबाट बिहान 11:50 आदित्य L1 को प्रक्षेपण गरिएको बीबीसीले जनाएको छ। पृथ्वीबाट सूर्यसम्म 15 लाख किलोमिटर दूरीमा रहेर अध्ययन हुने भारतीय वैज्ञानिकहरूले बताएका छन्। आज प्रक्षेपण गरेको आदित्य L1 सूर्यको नजिक पुग्न कम्तीमा 4 महिना लाग्ने भारतीय स्पेस एजेन्सीका वैज्ञानिकहरूको भनाइ छ। पृथ्वी र सूर्य बीचको कुनै एक निश्चित स्थानमा रहेर आदित्य L1 ले सूर्यको अध्ययन गर्ने बीबीसीमा उल्लेख छ। अब खेल प्रसंग। एशिया कप अन्तर्गतको जारी खेलमा इन्डियाले पाकिस्तानलाई 267 रनको लक्ष्य दिएको छ। श्रीलंकाको पालेखेलले इन्टरनेशनल क्रिकेट स्टेडियममा जारी खेलमा टस जितेर ब्याटिङ गरेको इन्डियाले 48.5 ओभरमा अल आउट हुँदै 266 रन बनाएको थियो। अहिले खेल वर्षाका कारण रोकिएको छ। यसअघि ब्याटिङ गरेको इन्डियाका लागि हार्दिक पाण्ड्याले सर्वाधिक 87 रनको योगदान गरे। त्यस्तै ईशान किशनले 82 रन जोडे। खराब शुरूआत गरेको इन्डियाका लागि किशन र पाण्ड्याले 138 रनको साझेदारी गर्दै खेललाई लयमा फर्काएका थिए। यता बलिङतर्फ पाकिस्तानका शाहिन शाह अफ्रिदीले सर्वाधिक 4 विकेट हात पारे। त्यस्तै हरिश रौफले र नासिम शाहले समान 3-3 विकेट लिए। यसअघि नेपाललाई 238 रनको फराकिलो जित हात पारेको पाकिस्तान इन्डियालाई पराजित गर्दै एसिया कपमा आफ्नो दावेदारी पेश गर्न चाहन्छ। इन्डिया भने पहिलो खेलमा पाकिस्तानलाई पराजित गर्दै प्रतियोगिताको सुखद शुरूआत गर्न चाहन्छ। हौस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।